अखण्डताको पराकाष्ठाको दुर्व्यवहारको रूपमा मैले यसलाई विश्लेषण गरेको छु। यहाँ राज्य छ, कानुन छ, न्यायालय छ, प्रहरी छ र देश सार्वसत्ता सम्पन्न नेपालीहरूको हाम्रो पुर्खाले आर्जेको देश हो भने यो चाहिँ घटनालाई संवेदनशील भएर राज्यले निर्मम भएर दोषी उप कारवाही गर्नुपर्छ भन्ने मेरो जोरदार चाहिँ खबरदारी र ध्यानाकर्षण पनि रहिआएको छ। मूलत के त भन्दा दुर्गा प्रसाईले लिएको अभियानलाई यो सबैको अभियान थियो र त्यसमा चाहिँ हामीले पनि के भन्दा तपाईले पनि विगतमा केही दिन त साथ दिनुभयो, सहयोग सल्लाह सुझाव चाहिँ दिएको अवस्था पनि हो र त अभियानको कुनै सदस्यता लिएको अवस्था होइन। जसले देश र मुलुकको लागि राम्रो गर्छ उसलाई चाहिँ आशीर्वाद दिने, सही बाटोमा डोराउने, सुझाव दिने अग्र एउटा चाहिँ के भन्दा अग्र रूपमा चाहिँ एउटा चाहिँ अग्रजको हिसाबले उहाँहरूलाई चाहिँ हामीले एउटा चाहिँ अग्र पङ्क्तिमा लाने हाम्रो चाहिँ एउटा मिसन पनि हो, भिजन पनि हो। यो देशलाई परिवर्तन गर्न अब चाहिँ के भन्दा पुराना व्यक्तित्व र नेतृत्व हुँदैन, एउटा युवाहरू एउटा भने युवा विवादरहित प्रखर एउटा विद्वान व्यक्तित्व जस्तै हाम्रा नेतृत्व पुण्य गौतम जस्ता छवि भएका व्यक्तित्वहरू नेतृत्वमा गएर देशलाई परिवर्तन गर्नुपर्छ। बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता चाहिँ के भन्दाखेरि व्यक्तित्व र नेतृत्वहरूले देशलाई सम्हाल्नुपर्छ भनेर हामीले पटक पटक चाहिँ के त भन्दाखेरि ध्यानाकर्षण गरेको अवस्था पनि पक्कै हो। तथापि चाहिँ के भन्दा उहाँको चाहिँ लाई समर्थन आशीर्वाद दिँदा दिँदै पनि उहाँको चाहिँ अराजकता र उहाँको चाहिँ शब्द बाणहरू चाहिँ के भन्दाखेरि जनग्राही र चाहिँ के भन्दा नेतृत्वमा हुनुपर्ने भनौँ शब्दहरू पस्किन सक्नु भएन। त्यसले गर्दा उहाँलाई पटक पटक हामीले सुझाव पनि दियौँ र चाहिँ उहाँमा गएका केही शालीन र बौद्धिक उनकै भलोको लागि उनकै अभियानको राम्रो होस् भन्नको लागि तपाईँले स्वच्छ आलोचना गर्नुभयो, तर त्यो स्वच्छ आलोचना उनका लागि पछेन, उनको अभियानका लागि पछेन, उनलाई समर्थन गर्ने युवाहरूका लागि पछेन जो अराजक गुन्डागर्दी शैलीमा तपाईँमाथि त्यो व्यवहार देखाए होइन। त्यो व्यवहारमा पनि के थियो भन्दा मूलत चाहिँ यो नेपाल सरकारलाई नै च्यालेन्ज दिएको अवस्था र विशेष गरी प्रहरी नेपाल प्रहरीको सङ्गठनलाई नै चोर भनेको अवस्था। ए त्यो मलाई पाच्य भएन एउटा भने राष्ट्र तपाईँ एउटा एक्सन गर्नुपर्ने त सङ्गठनले हो, राज्यले हो, सरकारले हो। तथापि चाहिँ के भन्दाखेरि मलाई पाच्य नभएर यो गलत हो, यस्तो कुरा गर्नु हुँदैन, राज्य चाहिँ यसमा चाहिँ निर्मम भएर अगाडि बढ्नुपर्छ। यो त्यहीबाट तपाईँलाई साथी होइन, त्यहीबाट चाहिँ के भन्दा कुराहरू आए, एउटा शालीनता छैन, उदण्डता छ, जे भयो मन पऱ्यो त्यही बोल्ने अवस्था छ। यो तरिकाले चाहिँ यस्तो अराजकता त हुन दिने हो भने राज्यमा चाहिँ कानुन कहाँ हो, प्रहरी कहाँ हो, सुशासनको चाहिँ प्रत्याभूति कहाँ हो, राज्यको उपस्थिति कहाँ हो, यो चाहिँ अति इट्स टु मच भयो भनेर चाहिँ कोही बोल्नु पर्ने थियो, सङ्गठनले नै लिनु पऱ्यो, गृह प्रशासन सक्रिय हुनु पर्थ्यो, स्वयं चाहिँ त्यसको सम्मानित प्रधानमन्त्री पनि एउटा ध्यानाकर्षण हुनुपर्ने थियो। तथापि नभएको अवस्थामा मैले चाहिँ के भन्दाखेरि त्यही पनि यो सामान्य ठिकै छ, सुधारका कुराहरू हुन्छन् भने मैले यसलाई त्यति ठुलो चाहिँ इस्युको रूपमा लिएको पनि थिइनँ। हेर्नुहोस् है, म त्यो कुरामा भन्नाले उनीहरूले रियलाइज गरेर पछिल्लो मान्छन् कि क्षमा माग्छिन् भन्नेमा तपाईँ यो 20-22 दिन कुर्नुभयो, प्रेरणा सिकेर चाहिँ कि एउटा ट्र्याक अफ लाइनमा जान्छन् कि भन्ने हिसाबमा चाहिँ मैले वाच एन्ड सीमा रहेको अवस्था हो, त डराएको अवस्था त होइन। हेर्नुहोस् तथापि चाहिँ के भयो भन्दा त्यो अभिव्यक्तिले मलाई चाहिँ अपाच्य भयो, मेरो मनले मानेन, मेरो अन्तरात्माको अन्तरात्मा रहेको परमात्माले बोल्न चाहेर मैले चाहिँ यी कुराहरू उजागर गरेँ, त्यसको फलस्वरूप उहाँलाई पचेन, उहाँले चाहिँ आफ्ना गुन्डाहरू अथवा भनौँ त्यो भाडामा राखेका केटाहरूलाई प्रयोग गरेर चाहिँ ममाथि चाहिँ पार्श्वत क्षेत्रमा चाहिँ के गर्नु ती घटनामा संलग्नलाई कानुन अनुसार कडाभन्दा कडा कारवाही होस् भन्ने तपाईँको जोरदार माग हुन्छ होइन। म पुण्य गौतम त्यसको लागि अब त मैले भनिराख्नुभन्दा पनि भिडियो नै बोल्छ, कानुनको दायरामा गएको छ, कानुनले के गर्छ त्यसको पर्खाइमा छु। हजुर पुण्य सर, तपाईँ अब तपाईँहरू विगतदेखि नै एक ढङ्गले अब भनौँ न राजनीति रूपमा सैद्धान्तिक हिसाबले तपाईँहरूको मतभिन्नता रहे पनि अब समाजका असल कामहरू गर्नेदेखि राष्ट्र राष्ट्रियता र जनजीविका सवाल बोल्ने पक्षमा तपाईँहरू दुवै एक ढङ्गले सँगै रहनु भएको छ। आज तपाईँको मित्र जस्तो पनि उमेरले अलिकति सिनियर भए पनि तपाईँहरूको यो डुङ ढङ्गको मित्र जस्तो छ, उहाँमाथि घटेको घटनालाई तपाईँले ठ्याक्कै कसरी हेर्नु भएको छ पुण्य सर? अत्यन्तै दुर्भाग्यपूर्ण र एक हिसाबले भन्दा नेपाली समाजको जुन हार्मोनी छ, जुन भातृत्व छ, मित्रता छ, मित्रभाव छ, बाधे बाधे तत्त्वबोध जयते, वाद विवाद संवाद असहमतहरूलाई पनि सम्मान गर्ने जुन परम्परा छ, त्यसको बर्खिलाफ आफूलाई पुरै गुन्डाहरूको पनि गुन्डा, डनहरूको पनि डन हुँ म, दुर्गा प्रसाई भनेर छाती ठोक्ने दुर्गा प्रसाईका सण्ड मुसुण्ड 64 योगिनी भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूले जसरी उहाँलाई अट्याक गरे, संयोग भन्नुपर्छ त्यो दिन उहाँसँग मेरो भेट हुँदा अनुहार मलिन थियो, उहाँ दचकिनी हच्किने मान्छे होइन, पछि भिडियो हेरेर मैले के थाहा पाएँ भने वाह क्या बात, डिएसपी साहब उहाँ मिसन नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ, बहुत बुद्धिमान हुनुहुँदो रहेछ, म
मैले त्यो भिडियोको नियत बुझेको छु, जस्तो जुन क्लिप्स भाइरल भयो नि, अरू धेरै कुरा आइसक्यो। हैन, कोही मान्छेलाई त्यो ढङ्ग व्यवहार देखाएर असह्य भएर प्रतिरोध गर्छ, तर उहाँले शालीनतापूर्वक त्यहाँ उनीहरूलाई केही भन्नु भएको छैन। त्यो नि उहाँको मानता र उहाँको अहिलेको डिफेन्स हो। म तपाईँलाई भन्छु, उनीहरूको उद्देश्य के थियो? भिडियो खिच्ने उनीहरूको मान्छे, जुत्ताको माला ल्याउने उनीहरू, अनि हात हतियार सहित को आएका थिए उनीहरू, उनीहरू के चाहन्थे भने भिडियो त उनीहरूकै खिच्दै थिए। यो एडिटिङ गर्न पनि फर्स्ट क्लास सकिन्छ, होइन, हात हातमा मोबाइल छ। उनीहरूको उद्देश्य त्यहाँ के बुझिन्छ भने उहाँलाई प्रभोक गर्ने, उत्तेजित गर्दै जाने गर्दै जाने, अनि उनीहरूले हात छाडेको नदेखाउने। यो गम्भीर कुरा छ है। अहिले के छोड्ने अनि उहाँलाई उत्तेजित गराएर उहाँलाई आक्रमणमा उतार्ने, धक्का मुक्कामा उतार्ने, अनि भिडियो एडिट गरेर आफूले पिटेको कुटेको घिसारेको उहाँमाथि साङ्घातिक आक्रमण गरेको एउटै पनि सिन नहाल्ने, चट्ट एडिट गरेर पूर्व डिएसपीद्वारा दुर्गा प्रसाईका अभियन्तामाथि साङ्घातिक आक्रमण भनेर त्यो खालको भिडियो हालेर उहाँलाई नै उल्टै लगेर थुनाउने, उहाँको सार्वजनिक गाली बेइज्जती मात्र होइन, किनभने हात हातमा मोबाइल त उनीहरूको थियो। तर दुर्भाग्यका साथ भन्नुपर्छ, उहाँसँग मेरो कुरा हो, मैले त उहाँलाई लिगल एक्सनमा जानुपर्छ भनेर त्यही दिन सुझाव दिएको थिएँ। उहाँले के जातिलाई चलाए के जाति हुन्छ पुण्यजी, अब हामी अलिकति इन्टलेक्चुअल सर्कलको मान्छे हामीले धैर्य धारण गर्नुपर्छ भन्नुभयो। मलाई पनि जच्छु, म पनि इलामको चुनावतिर गएँ। कालान्तरमा यिनीहरूलाई दशाले कुदकुद आएको, कुन चाहिँ कुसुले तिनीहरूमध्येकै एउटाले अतिरञ्जित यो भिडियो हालिदियो। हालेपछि कहाँ जालस पछि पछाडि मेरै ढडिया भन्ठाने थिए होलान्, अब आफूले खनेको खाडलमा आफै परे, सिधा कुराले प्रसारण गरेर आज देशव्यापी रूपमा यस्तो दिग्गज परम देशभक्त जनताको लागि काम गर्ने, हिजो दुर्गा प्रसाईका हजार कमजोरीका बावजुद पनि लौ न त एकचोटि हेरिहालौँ भनेर उहाँले साथ दिनुभएको अवस्था थियो। उहाँ कहिले पनि त्यसै व्यक्तिगत रूपमा नेगेटिभ होइन। अब सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त प्रतिवाल नेपाल परिवार चोर बनेको छ, न्यायालयका न्यायाधीश महोदयलाई जथाभावी बोलेको छ, राज्य मान्दिन भनेको छ, हिजोसम्म राजा जिन्दाबाद भन्ने फेरि राजालाई गाली गरेका छ, अनि यो सिस्टम पनि स्वीकार दिन भनेको छ, प्यारालल स्टेटको मालिक हुँ भनेको छ। अलिकति मात्रै स्टेट पावर यिनको हातमा आउने भने यसलाई त पुरै हिटलरले जसरी ग्यास च्याम्बर बनाए नि, यिनले त ग्यास च्याम्बर खडा गर्ने रहेछन् भन्ने देखियो। त्यसैले म उनको अरू कुरामा जान चाहन्न, यति हो कि त्यो भिडियो प्रष्टै देखिएको छ, क्रिस्टल क्लियर पिक्चर आएको छ। उहाँमाथि साङ्घातिक एट्याक भएको छ, उहाँले धैर्य धारण नगरेको भए ज्यान पनि जान सक्थ्यो, उहाँको ज्यान अहिले पनि खतरामा छ, किनभने तिन दिन अगाडिको एउटा फोन वार्तालाप कुराको म तपाईँलाई भन्छु, र कतिपय उनीहरू दुर्गा प्रसाईले पानीमाथिको ओभानो बन्न नखोजुन्, किनभने उहाँलाई एट्याक भएको तिन घन्टापछि हामी सँगै थियौँ, उहाँलाई एउटा फोन आयो, फोन आउँदा आज त यो ट्रेलर हो फिल्म आउन बाँकी छ, सिद्धाइदिन्छौँ भनेको छ, दुर्गा दाईको यो चुनौतीलाई स्वीकार गर्नु, अब आइन्दा नबोल्नु, आज धन्न जिब्रो काटिएन, धन्न बचिस भन्ने हिसाबले उहाँलाई धम्क्याएको अवस्था थियो। धन्न उहाँले मोबाइल रेकर्ड गर्नुभएको छ छैन मलाई थाहा छैन। अनि मलाई अस्ति एउटा फोन आयो, अनि माफ गर्नु होला, सबै समाजमा म उहाँलाई उनीहरूले जे भने त्यो भाषा सुनाउन सक्दिनँ, उहाँको शारीरिक हाउभाउ कटाक्षको व्यङ्ग्य गर्दै भनेका थिए, त्यो ध्वाङ्ग हो, अब बाँकी बोल्यो भने हामी खतम गरिदिन्छौँ भन्ने टाइपले उनीहरूले बोलिरहेछन्। त्यसैले उहाँले प्रजातान्त्रिक स्वतन्त्रता प्रयोग गर्दै आफ्ना कुरा राख्नुभयो, उहाँले चाहिँ जे भन्न पनि पाउने, जे गर्न पनि छुट, एभभ दि कन्स्टिट्युसन। उहाँले त उनकै अभियानको राम्रो हुनको लागि स्वच्छ आलोचना पनि गर्न पाउनु भएन, हेर्नु त उहाँको वाक स्वतन्त्रतामाथि प्रहार भयो। एब्सोल्युटली करेक्ट। यो देशमा रुल अफ ल छ भने, रुल अफ ल छैन भने, यिनीहरू संविधानभन्दा माथि छैनन् भने, अब एउटा कुसुले आउँछ, एउटा कुन चाहिँ गजडी नसडी सन्दीपलाई नै अप्ठ्यारो पार्ने गरी सडकमा आउँछ, दुर्गा प्रसाईसँग गला मिलाउँछ, चोर गृह मन्त्री साले राजीनामा दिए भन्छ, अब यही दुर्गा प्रसाईका पनि अभिव्यक्ति सुनिन सक्नुका छन्, छारष्ट गाली छ, होइन, के यिनी संविधानभन्दा माथि हुन्? एभभ दि कन्स्टिट्युसन, अलेक्जेन्डर दि ग्रेट हुन्? अब म के भन्न चाहन्छु भने, नेकपा एमालेको तपाईँलाई फुल सपोर्ट छ, केपी भन्ने त देख्नै नहुने, हाम्रो श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तथा नाम गाली गर्ने, उहाँ अर्को केपीलाई त आक्रमणै गरे, त्यस कारणले गर्दाखेरि यो फेरि अर्को कुरो है, यो देशभक्तमाथिको एट्याक हो, याद गर्नु नि फेरि,
यहाँ राजनीति पनि छ। यो दुर्गा प्रसाई भनेको चाहिँ नेपाल चलाउन सकिदैन भने लगेर भारतमा बुझाइदिऊ भन्ने मान्छे हो। अनि यो देशको सबभन्दा बलियो संस्था तोड्न चाहन्छन् उनी, नेपाल प्रहरी सेना। त्यसकारण उनले सुनियोजित रूपमा अराजकता फैलाएको अवस्था छ र उहाँ देशभक्त भएकै हुनाले आज जुत्ताको माला उनीहरूले लगाए, फुलको माला लगाउन यो काँध योग्य काँध, मेडल थाप्न योग्य यो छातीले आज त्यस्तो खालको घटिया चिजहरू थाप्नु पर्यो। तर केही छैन, गौतम बुद्धमा पनि सिद्धाउन अङ्गुली बाल आएका थिए, अब यिनी सुध्रिन त सुध्रिँदैनन्। मैले देखेको कुरा के भने, कानुन छ भने गृहमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू ठेगान लगाउनुहोस्, किनभने यो अराजकता सही छैन। अब उहाँले यो विषयमा अब कतिले जिज्ञासा पनि राखिरहेका छन्, तपाईँले अब दुर्गा प्रसाईको बारेमा केही पनि बोल्नु भएन, केही पनि गर्नुहुन्न कि भन्ने पनि कतिवटा जिज्ञासा छ। अब उहाँले के गर्नुभएको छ दुर्गा प्रसाईको विषयमा उहाँ भन्नुहुन्छ के छ, अब यो उनको अभियान बारे के भन्नुहुन्छ तपाईँलाई? त ब्ल्याक मेलिङ शैलीमा सर तपाईँलाई भेट्नु छ भनेर साइडतिर लगेर जुन ढङ्गको अपमानजनक व्यवहार गरे, अब उनीहरूको यो व्यवहार, अब उनीहरूको अभियानप्रति यहाँको नजर कस्तो रहन्छ विगत र अहिले, अब त्यो घटनापछिको अभियानप्रति तपाईँको देखिएको कस्तो रहन्छ? मेरो मात्रै होइन, यो अभियानमा जति जोडिएका व्यक्तित्व नेतृत्वले चाहिँ यो घटनालाई समीक्षा गरेर, यो अभियान भनेको एउटा अवसरवादी अभियान हो, यो चाहिँ अराजक अभियान हो, यो नागरिक बचाउ होइन नागरिक मार अभियान हो, अभियान हो, किनभने जनमारा तरिकाले उहाँमाथि अट्याक भयो। अनि यो मेरो व्यक्ति विशेषको दुर्व्यवहार नभएर वास्तवमा चाहिँ ती जो मानिसहरू पीडकहरू जुन चाहिँ खुट्टामा चाहिँ जुत्ता नलाइकन कहिले झापा पुगेका छन्, कहिले चितवन पुगेका छन्, कहिले दाङ पुगेका छन्, कहिले काठमाडौँ आएका छन्, कहिले गुन्टा पुगेका छन्, कहिले बाटोमा सुतिया छन्, त्यो खालको झुटो आसनदेखि उल्टै रेडी बनाएका छन् गरिब जनता, निउका जनतालाई चाहिँ नि जनताहरूले लायकको व्यवस्थापन गर्न तत्काल चाहिँ भनौँ अहिलेको चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अहिले यसमा ठुलो हात छ, किन उहाँले राष्ट्र र राष्ट्रियताको पक्षमा अदम्य साहस लिएर अगाडि बढ्नु भएको छ। यदि नबढ्नु भएको तिन दिन पहिला गभर्मेन्ट गिरिसक्यो मेरो नलेजमा। युथलाई निरन्तरता दिएर होइन, सम्मानित प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री भनौँ केही गर्छु भनेर एउटा हुटुटी एउटा लिएर बढेको चाहिँ रवि लामेछाप जस्ता युवाहरूले अब देशमा यस्ता अराजकतालाई प्रश्रय दिने कि कानुनमा पनि कारवाही गर्ने हो र जनतालाई देखाउने समय आइसक्यो। अब त उहाँ नै हुनुहुन्छ, देखाउने दाँत र खाने दाँत फरक भयो होइन। अब के त भन्दाखेरि यो तरिकाको अराजक अशान्ति र यो चाहिँ के भन्दा हो, ती चाहिँ भुइँ मान्छेहरू दुखीहरू पीडितहरू सहकारी लघु वित्त पीडितहरूलाई राज्यले व्यवस्थापन गरेर दिँदो सुरक्षित राखेर यसलाई पहिलो प्रायोरिटीमा दिएर राज्यले व्यवस्थापन गर्ने हो, राज्य भनेको अभिभावक हो। अब यहाँ अर्काले फेरि राज्यलाई चाहिँ अर्को सरकार हो भनेर यो अराजकताको जुन एउटा दृष्टान्त पराकाष्ठ देखिएको छ, यसमा राज्यले पनि सच्चेर निर्मम भएर संलग्न व्यक्तित्वलाई कारवाही गर्नुपर्छ। कानुनभन्दा माथि पुण्यजीले भन्नुभयो, उहाँ चाहिँ देशको एउटा अनुहार व्यक्तित्व पनि हो, नेतृत्व पनि हो, र देशको लागि मुलुकको लागि आहत राहत भने भनौँ गर्नुभएको छ आफ्नो विचार। उहाँले न कुनै मन्त्री पाउनु भएको छ, न कुनै पद पाउनु भएको छ, देशको लागि हरेक कालखण्डमा हरेक चाहिँ समुदायमा हरेक ठाउँमा चाहिँ भिजेर एउटा आफ्नो भिजन होइन भाउ रात र खटेर चाहिँ उहाँ योगदान दिनुभएको छ। अवश्य पनि धरती र राष्ट्रले उहाँलाई सम्मान गर्ने नै छ, लेट हेभ टु वेट। तथापि चाहिँ के त भन्दाखेरि अब पनि के भन्दा यस्ता कुराहरूलाई राज्यले नजरअन्दाज गरेर कारवाही गर्दैन। यो केपी शर्मा पन्थीको समस्या होइन, यो नियतको समस्या हो, व्यवस्थाको समस्या हो, यो सारा जनतालाई एउटा देखाएर चाहिँ के अरे लुट्ने एउटा त्यहाँ